हेलो गाइज नमस्ते शिवानी शिवारो र आजको ब्लग चाहिँ तपाईँहरूसँग लिएर आएको छु र आज चाहिँ हाम्रो चेला जो दिपेश चेला छ उहाँको चाहिँ एउटा के छ भने हामी चाहिँ थुर्मी भन्ने बनाउँछ र त्यो थुर्मीलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हामी पहिला थाप्सान गरेर हाम्रो आकुमाङ दिवाहरूलाई चाहिँ सामखालुङमा चाहिँ बलबिन्तीहरू मागेर चाहिँ आशीर्वादहरू मागेर चाहिँ त्यहाँनिर गएर चाहिँ हामी अनि भलाएको जुन जरा हुन्छ त्यसलाई चाहिँ थुर्मी बनाइसकेपछि त्यसमा चाहिँ अब थुर्मी त्यसलाई चाहिँ थुर्मी भनिन्छ र हामी चाहिँ अब जान आँटेको छौँ है हामी जङ्गलतर्फ र तपाईँलाई देखाउँदैछु है के कसरी गरिँदो रहेछ यो विधिलाई चाहिँ कसरी हामी उयो गर्नुपर्ने रहेछ त भन्दाखेरि चाहिँ हामी बिजुवा माङपाले र आज चाहिँ त्यही देखाउनुको लागि चाहिँ तपाईँलाई यो ब्लग बनाउँदैछु है। अब हाम्रो सरसामग्रीहरू चाहिँ आजलाई यति नै दाबेरालिस र यो चाहिँ थाप्साङ है यसमा चाहिँ एक बोतल रक्सी अनि कोदो मर्चा छ है यसमा चाहिँ ऊ अब भयो अनि कुम्बी र सानो बडे बेचुक अदुवा र यसमा चाहिँ चायाङ चामलहरू हालेर अछेताहरू केराको पात याङ्ला बाकेहरू हालेर चाहिँ अब हामी चाहिँ जानाटेको छ जङ्गलमा गएर चाहिँ हामी चाहिँ भलाएको जरा काटेर त्यसलाई चाहिँ थुर्मी बनाइन्छ है र हामी चाहिँ यहाँनिर जाने चाहिँ छ हाम्रो आति भाइ उज्जवल भाइ अन्त दिपेश चेला उहाँ त जानै पऱ्यो र जानुहुन्छ है त्यसले गर्दाखेरि अब हामी चाहिँ जाने मेरो स्विटी बहिनी पनि छ स्विटी स्विटी ए स्विटी हाम्रो यो चाहिँ मेरो स्विटी हो है अब हामी चाहिँ लाग्न आँटेका छौँ अब घरबाट चाहिँ निस्क्यौँ है अब घरबाट निस्केर चाहिँ हामी यताबाट जाउँ ल एकैछिन सानो काम छ मेरो घरबाट निस्केर चाहिँ अब बाटै बाटो लाग्दैछौँ र तपाईँहरूलाई चाहिँ अब देखाउँछु होइन जङ्गलमा गएर चाहिँ हामी चाहिँ कहाँ गएर चाहिँ काट्नुपर्ने है अब रानी भलाए चाहिँ कहाँ छ खोजेर चाहिँ हामी अब त्यहाँनिर बनाउनुपर्छ त्यहाँ गएर चाहिँ हामी पहिला मुदुम गरेर थाप्साङहरू गरेर अब भलाएको पनि सबैको राजा रानीहरू हुन्छ सबैको धनी हुन्छ र त्यसै कारणले गर्दाखेरि अब भलाएलाई पनि भलाएको पनि राजा रानी हुन्छ र उसलाई आज्ञा मागेर चाहिँ हामी यता थाप्साङ गरेर यादीकुरी हेरेर उनीहरूले दिन्छ दिँदैन है त्यो हेरेर चाहिँ हामी चाहिँ काट्छु र काट्छु भन्दा पनि हामीलाई चाहिँ मूल जरा चाहिन्छ है हामीलाई अब त्यो बोटे त चाहिएन अरू जरा भन्दा पनि मूल जरा चाहिन्छ त्यो मूल जराको चाहिँ हामी चाहिँ एकदम थुर्मी बनाउँछु अब त्यो चाहिँ अब उहिलेको हाम्रो सिस्टममा चाहिँ अब चाहिँ जङ्गल चाहिँ आइपुग्यो है अब जङ्गलमा चाहिँ अब यसो हेरौँ है कहाँनिर चाहिँ अब भलायो छ भलायो हेरेर चाहिँ अब एकदम हामी चाहिँ अब त्यहाँनिर गएर चाहिँ भलाएको जरा मूल जरा चाहिँ काट्छौँ है त्यहाँदेखिको चाहिँ हाम्रो दाइले ल अलिक छिटो आइज भाइ अबै कुकुर पो रहेछ कुकुर यसरी डर लाग्छ म र हामी चाहिँ अब यहाँ जङ्गल आइपुग्यो है जङ्गलभित्र चाहिँ पस्दैछु र यहाँ चाहिँ एउटा सानो एउटा कपुर पनि हामी चाहिँ अब जङ्गल जाँदैछ है यहाँ चाहिँ एकदम ठुल्ठुलो रुखहरू ठुल्ठुलो ढुङ्गाहरू छ कताबाट पो पस्नु पर्ने हौ डरलाग्दो चट्टानहरू ढुङ्गाहरूले भरेको छ यहाँनिर खानुपर्ने कहाँ हुन्छ अब भलायो त उमाथि होला डरलाग्दो बाटो यहाँ भित्रमा चाहिँ चढ्नुपर्ने हुन्छ हामी चाहिँ है एकदम एकदम चढेर चाहिँ गएर चाहिँ ए कपे अहिले नाचा थाप्छ र एकदम आज चाहिँ एकदम छाकेको एउटा त्यो पुच्छर काटेको छ नि सेम त्यस्तै देखिरहेको छ यो भिरमा चाहिँ हामी चाहिँ माङखिम दिन चाहिँ माथि आइपुग्यो भिरमा चाहिँ यहाँनिर चाहिँ हरियाली एकदमै तपाईँहरूसँग र अब चाहिँ हामी यहाँनिर अब जग्गा हेरेर मूल उयो चाहिँ काट्छौँ र त्यति भनेको जग्गातिर पाइँदैन है र चिप्लिन्छ चिप्लिन्छ है जग्गा चाहिँ जानु हामी जानुपर्ने चाहिँ एकदम भिरै भिर माथि आइपुग्यो है
फाइनली हामीले चाहिँ अब भोलाए चाहिँ भेटिम है. हामी चाहिँ माथि टपमा आएको छु है ढुङ्गा. यहाँनिर चाहिँ ठुलो ढुङ्गा छ, घाम पनि देख्छ होला है, देख्छ होला. हामी त अब सानोमा चाहिँ यहाँनिर पुरा अब लुकाचडीहरू उयोहरू चाहिँ खेल्थ्यो है, सुलिपुतीहरू खेल्थ्यो. र यहाँनिर चाहिँ हाम्रो दरबारले फाट्दैछ. र फाइनली यो चाहिँ हाम्रो रानी भोलायो हो है. यसलाई चाहिँ रानी भोलायो पनि भन्छ, पानी भोलायो पनि भन्छ. र यसको चाहिँ जरा हामी काट्दैछौँ, तपाईँहरूले हेर्दैछ. र दिपेश हाम्रो बालो चेलोले चाहिँ एकदमै सरसफाइ गरेर यहाँनिर चाहिँ टाय थापसाङ राख्ने जग्गा बनाउँछ. त्यहाँदेखिको चाहिँ यसो बोकानेर यहाँनिर हाल्छ, यहाँ यतिमा उयोनिर बनाउँछ हो. अब चाहिँ भयो, अब चाहिँ यसो झर्नु पऱ्यो चाहिँ. त्यहाँदेखिको चाहिँ यहाँबाट चाहिँ लु थापसाङको उयो बनाऊ भाइ, त्यहाँनिर बनाऊ थापसाङ चाहिँ, थापसाङ राख्ने. अन्त भाइ आइज होला त्यही. त्यहाँनिर चाहिँ हामी थापसाङ सापसाङ राखेर चाहिँ सुरु गर्छौँ मुदुमको लागि है. थापसाङ राख्ने जग्गाहरू पनि बनाइसक्नु आँट्यो है. त्यहाँनिरको चाहिँ हामी चाहिँ अब यो थापसाङ गरेर चाहिँ अब किनभने एक एकवटा जङ्गलमा पनि अब सबैको एक एकवटा धनी हुन्छ. र त्यही कारणले गर्दाखेरि हामी जहिले पनि जे कुरो गर्दा पनि हामी चाहिँ किराँतीहरू र जे कुरो जे गर्दा पनि हामी चाहिँ एउटा प्रकृतिलाई पुज्ने, एउटा ढुङ्गा माटोदेखि लिएर हावा पानी आगोदेखि लिएर सबैको सबैलाई पूजा गर्ने हो. र त्यो कारणले गर्दा आज पनि हामी यहाँ थुर्मीको लागि चाहिँ हाम्रो बालाचेलोको लागि चाहिँ भोलायो रानी भोलायो, यो चाहिँ रानी भोलायो हो तपाईँको. र आज चाहिँ हामी जङ्गलतर्फ आएको छु र भइसकेपछि चाहिँ हामी यहाँनिर गर्छौँ एकदमै चट्टान ढुङ्गा ढुङ्गा भएकोमा डरै लाग्दो. र यहाँनिर चाहिँ थापसाङहरू पनि सुरु, थापसाङहरूको पनि भइसक्यो. र हाम्रो चाहिँ अब सुरु भयो ताया थापसाङ राखेर है. एउटामा चाहिँ हेङमा छ रक्सी र अर्कोमा चाहिँ हाम्रो बोखा साम्पिचा चावा र कोदो मर्चा हालेर बनाएको छु. र अब यहाँनिर चाहिँ सोलेवा भरिसक्यो है. यसमा चाहिँ सोलेवा गरेर चाहिँ अब यो चाहिँ बुलु बुलुवाङ बुलुखुम र सुङ्निचा कुम्बी अन्त बेचुक हालेर चाहिँ अब यहाँनिर मुदुम गरेर यो भलाएको जुन भलाएको यो रुख छ, यो भलाएको यसको जुन मूल जरा हुन्छ मूल जरालाई चाहिँ हामी काटेर चाहिँ अब यसको बनाइन्छ है. अब सुरु गर्छौँ है तपाईँहरूलाई देखाउन. लो गाइस, अब हेर्नुहोस् तपाईँहरूले के कस्तो हुँदो रहेछ, कसो गर्नुपर्दो रहेछ. लै बना कि धनी बना कि राजा बना कि जरामा गिराउँदैछु है.
हजुर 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 पनि भक्कने चिन्तामा आइदिरहेछु कि नि त फेरि कि अनि जङ्गलमा छौँ हामी त्यो सामान ल्याउनु कि के भन्नुभएको म हेर्नु पनि हुन्छ एकछिन पर्खिनु नि ल के हुन्छ म फोन गर्छु नि छिटो निस्क्यो भने म यहाँबाट ल हुन्छ हुन्छ अब यो देख्नुभयो हाम्रो अब जो भाइ हुनुहुन्छ उहाँको हाम्रो माङ्पा भाइको चेला उहाँले अब बखानेर यादी हान्नुहुन्छ चकमनको बोल्दैछ नि अरे अछ्यान एकैतालमा आउनुपर्छ है राम्रो एकदम सम्झेर सँगै छ ल भयो त्यसो भए आज्ञा माग्यो दियो हाम्रो भाइ ऊ अहिले मिथको जरा लिनुको लागि फेदैमा पुग्नुभएको छ ल भाइ राम्रोसित हेरेर गर्नु होला भाइलाई सपोर्ट पनि गर्नु होला भनेर भनिदिनु भाइ प्रवेशमा तपाईँ भाइलाई एकदमै लाइक गरिदिनुहोस् सेयर गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् सपोर्ट गरिदिनु होला भाइले पनि अहिले फिलहाल युट्युब च्यानल खोल्नुभएको डेढ दुई वर्ष भइसकेको छ ल हाम्रो भाइले अब हाम्रो मित के रानी मित होइन यो रानी मितको जरा काट्नुहुँदैछ हो ओह्रालो गएको हेर न त ओह्राल गएको अलिक लामो छ भने त त्यहाँबाट उयो गर माथिको त अप्ठ्यारो रहेछ नि त हान्नु यहाँ ओह्राल गएको हेर कटौ अलिक लामो हेर भाइ भाइ माथि काट कि हिका न हिका ए खुकुरी पनि कस्तो लाग्ने लेख्छ अलिकति चलाउनु खुकुर चलाउनु मान्छेहरूले तानु न त अब ठिकै यतिमा काट हाम्रो भाइले जरा काटिसक्नु भएको छ अहिले फिलहाल यो जरा भरे अब गएर चाहिँ यसको पापा आमा अन्त यो भएर चाहिँ यसको सुप खानु पर्ने सुप पो खानु भन्दै थियो फेरि माग पाल्न यस्तै जरा जुरीहरू त खान्छ है उयोहरूले के भन्छ यो नि सानोतिनो छोटो भिडियो थियो हाम्रो है हामीले जे कामको लागि आएको थियौँ हाम्रो यहाँ मङ्पा भाइसँग
उहाँसँग सक्सेस भएको छ हो र उहाँ हुनुहुन्छ चेला उहाँकै लागि नै जति पनि गर्नुहुन्छ हाम्रो माङफा भाइले उहाँको लागि गरिदिनु हुँदैछ गर्नुको लागि चाहिँ टाइम लाग्छ यसलाई चाहिँ किनभने यो यसलाई चाहिँ तपाईँको ढोगेर सुकाएर है यसलाई चाहिँ डिजाइन गरेर जस्तै साँप नाक नगिनी है तिन ब्रह्म विष्णु महेशको शिर राखेर यसको के भन्छ यो रुद्राक्ष मालाहरूको उयो गरेर चाहिँ यसलाई चाहिँ बनाइन्छ र यो चाहिँ के गर्नुको लागि हामीले आज काटे त भन्दाखेरि चाहिँ यसले चाहिँ तपाईँहरूको हाम्रो काली जुन काली माता भन्छौँ मधेसको देव खेल्दाखेरि चाहिँ मैदाङ्गिनी चल्दाखेरि चाहिँ त्यति बेला चाहिँ यस यो भनाइएको जरामा चाहिँ हामीले मुदुम र तन्त्र मन्त्र हालेर जगाएको हुन्छ र हानबान जति पनि चल्छ र यसले नै रोकेको हुन्छ हामीलाई हाम्रो झ्याक्रे बिजुवा धामी झ्याक्रेलाई चाहिँ मधेसमा सर्दाखेरि चाहिँ र त्यसको लागि चाहिँ आज हामीले यो काटेर लिएको छु यो कम्प्लिट भइसकेर पनि तपाईँलाई म देखाउने छु है के कस्तो हुँदो रहेछ र मेरो थानमा त देख्नुभएको छ होला तपाईँले र पनि अब यो नयाँ चाहिँ हेर्दै जानु सक्नुहुन्छ तपाईँले र नयाँ नयाँ कन्टेन्टहरू यसरी नै लिएर आउनेछु है आजकोलाई चाहिँ अब यति नै समाप्त गर्दैछु यो भिडियोलाई चाहिँ है र पछि पनि यो कम्प्लिट भइसकेर तपाईँलाई देखाउनेछु है के कस्तो लाग्यो कमेन्ट सेयर लाइक गरिदिनुहोस् होला है गर्नु नबिर्सिनु होला र नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु है तपाईँहरूले कमेन्टहरू गर्नुभएको छैन मैले चिन्ताहरू गरेकोमा पनि कतिजनाले कमेन्टहरू गर्नु होला हेरेपछि पनि तपाईँलाई के कस्तो लाग्छ होइन त्यो विचारले र आजको भिडियो चाहिँ यति नै हो है समाप्त गर्दैछु ल है र उहाँ माङ्पा भाइको सबै काम आधी सकिसकेको छन् र फिलहाल हामी आएको बाटो चाहिँ यस्तो छ है देखिरहनु भएको छ यहाँ एकदमै डेन्जर छ यो बाटो आउनु त आयो जानुको पो के गर्ने कसो गर्ने हो यस्तो बाटो लिएर हेर्नुहोस् चट्टाङ्गै चट्टान छ यहाँ देख्नुहुन्छ चाहिँ ढुङ्गा देख्नुहुन्छ तर यो बाटो चाहिँ कसरी जाने चिप्लेर केही छैन आउँदा त चिप्लेर हेर्नुहोस् हामी यहाँ भुर्कुट भयौँ हो भाइको नाकीमा तल के भन्छ उहाँको पूजा गर्ने ठाउँ है हा यो देख्नुभएको छ यो ढुङ्गाहरू सबै पार भएर आएको अहिले हामी हो यत्रो ठुलो ढुङ्गा छ यहाँदेखि मुनि चाहिँ बाटै छ तर आउनु चाहिँ निकै साह्रो पऱ्यो गाह्रो पऱ्यो हामीलाई जानु पनि अब निकै गाह्रो नै हुने रहेछ यहाँबाट